फिल्म निर्माता दीपक राजगिरी र दीपाश्री निरोलाले 2072 सालको चर्चित फिल्म उडा नम्बर 6 को सिक्वेल निर्माणको तयारी थालेका छन्। दीपक राजगिरीले कुरा गर्दै अहिले पटकथा लेखनमा काम भइरहेको जनाएका छन्। अहिले 3 फिल्ममा काम भइरहेको छ, जसमध्ये एउटा उडा नम्बर 6 हो। दीपकले भने यी 3 कुनै एउटा फिल्मको सुटिङ मङ्सिरदेखि थाल्ने हाम्रो तयारी रहेको छ। यसै महिनाको सुरुवातमा कुरा गर्दै दीपक राजगिरीले उडा नम्बर 6 कै शैलीमा अर्थात् सामाजिक र हास्य व्यङ्ग्य कथावस्तुमा फिल्म बनाउने भन्दै सङ्केत दिएका छन्। उडा नम्बर 6 लाई उज्जवल घिमिरेले निर्देशन गरेका थिए भने यसमा दीपक सहित धुर्मुस, दयाङ राई, माग्ने बुढा, मुन्द्रे, प्रियङ्का कार्की लगायतको अभिनय थियो। फिल्मलाई दीपक र दीपाले संयुक्त रूपमा निर्माण गरेका थिए। यस फिल्मलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको थियो। यो नयाँ फिल्मलाई दीपाश्री निरोलाले निर्देशन गर्ने तय छ। यस वर्ष निर्माण गरेर आउँदो वर्ष प्रदर्शन गर्ने तयारी छ। दीपक दीपा अहिले नयाँ बानेश्वर चोकमा बनिरहेको मल्टिप्लेक्स हल सञ्चालनको अन्तिम तयारीमा रहेका छन्। यो हल बलिउड फिल्म जवानलाई लक्षित गर्दै भदौ 15 गतेदेखि 21 गतेभित्र सञ्चालनमा आउने दीपकले जानकारी दिएका छन्। तपाईँहरू पनि नायक दीपक राजगिरीको यो नयाँ चलचित्र हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला।